केही महिना अघि निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापाले अभिनेता पल शाहसँग भेट गरेको एक तस्बिर बाहिरिएपछि फिल्म ए मेरो हजुर 5 मा उनीहरूबीच सहकार्य हुन लागेको चर्चा चलेको थियो। तर अब कथामा नयाँ ट्विस्ट आएको छ। उक्त फिल्ममा पल शाह नभई अभिनेता अनमोल केसी भित्रिएका छन्। निर्माता थापाले उनीसँग लिखित सम्झौता गरिसकेका छन्। अनमोल स्वयंले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै फिल्ममा आफू अनुबन्धित भएको जनाएका छन्। उनले लेखेका छन्, लामो समयको विश्राम पश्चात एउटा नयाँ अध्यायको सुरुवात गर्दैछु। जेरी अन टप, बाटुलो जुन र ए मेरो हजुर 5 मार्फत नेपाली फिल्म उद्योगमा नयाँ जोशका साथ हजुरहरूमा उपस्थित हुन लागेको यो खुसीको कुरा सुनाउन पाउँदा म निकै उत्साहित र हर्षित छु। त्यस्तै झरनाले पनि फेसबुक पोस्ट मार्फत फिल्ममा अनमोललाई स्वागत गरेकी छन्। आगामी असोजबाट छायाङ्कन सुरु गर्न लागि यो फिल्ममा अनमोलको जोडी अभिनेत्री सुवाना थापासँग बाँधिनेछ। यसअघि उनीहरूले ए मेरो हजुरको तेस्रो र चौथो श्रृङ्खलामा सहकार्य गरिसकेका छन्। एकपटक फेरि यो जोडीलाई पर्दामा हेर्न दर्शकहरू उत्साहित देखिएका छन्।